बालबालिका कुनै समस्यामा परेमा वा कुनै जोखिममा रहँदा सहयोगका लागि फोन गर्ने नम्बर हो बाल हेल्पलाइनको फोन गर्दा पैसा नलाग्ने नम्बर 1098। बाल हेल्पलाइनमा समस्या राखिसकेपछि कस्तो खालको सहयोगको आवश्यकता हो त्यसको मूल्याङ्कन गरी तत्काल आवश्यक सहयोग दिइन्छ। विश्वको जुनसुकै कुनामा भए पनि सुरक्षित भई बाँच्न पाउने प्रत्येक बालबालिकाको अधिकार हो। यसैले सुरक्षा र आपतकालीन सहयोगका लागि विश्वको झण्डै 150 मुलुकमा बाल हेल्पलाइन सञ्चालनमा छ। नेपाल र भारतमा यसको नम्बर 1098, पाकिस्तानमा 1121, मालदिव्समा 1422 भने जस्तै फरक फरक मुलुकमा बाल हेल्पलाइनको नम्बर फरक फरक छ। तर काम सबैको समान नै हो, बालबालिकालाई आपतकालीन सहयोग दिने। कहीँ कोही बालबालिकालाई जबरजस्ती जोखिमपूर्ण काममा लगाइयो, कहीँ घरेलु वा औद्योगिक श्रमिकका रूपमा काम गराइयो भने बालबालिका आफैले वा देख्ने कसैले यसबारेमा 1098 खबर गर्न सक्छन्। यसै गरी अभिभावक विहीन छन् कोही, वा कोही बेचबिखनमा पर्न लागेको छ, परिसकेको छ, वा कसैलाई घरमा, विद्यालयमा वा खेल्ने ठाउँमा कसैले शारीरिक मानसिक रूपमा दुःख दिएको छ भने पनि फोन गर्न सकिने नम्बर हो 1098। बालबालिका समस्या वा जोखिममा रहने अरू पनि थुप्रै उदाहरणहरू हुन सक्छन्। जोखिमको अवस्थामा बालबालिका आफै वा अरू कसैले फोन गरी हेल्पलाइनमा जानकारी दिन सकिन्छ। हेल्पलाइन बालबालिकाहरूको, आपतमा परेका बालबालिकाहरूको संरक्षणको लागि आपतकालीन राहत सहयोग उपलब्ध गराउने हिसाबले हामी देशका विभिन्न ठाउँहरूमा क्रियाशील रहेका छौँ। अहिले तत्कालीन अवस्थामा हामी विराटनगर, हेटौँडा, काठमाडौँ, पोखरा, नेपालगञ्ज र धनगढीमा हामीले हेल्पलाइन स्थापना गरेर सञ्चालन गरिरहेका छौँ। 1098 यति 6 क्षेत्रहरूमा चाहिँ चलिरहेको छ, हाम्रो सञ्चालनमा रहेको छ। र हाम्रो भावी योजना भनेको हामी 7 प्रदेशमा हाम्रो हेल्पलाइनलाई चाहिँ पुर्याउने भन्ने हो। अहिले हामी 2 प्रदेशमा हाम्रो उपस्थिति छैन र 2 प्रदेशमा पनि हामी हेल्पलाइनलाई चाहिँ लैजाने प्रक्रियामा हामी छौँ। र जहाँसम्म यो कलहरूको कुरा छ, हामी जुनसुकै क्षेत्रबाट पनि हामीले अघि भनेका चाहिँ हेल्पलाइन रहेका ठाउँहरूमा त्यसरी कसैले हामीलाई आपतमा परेका बालबालिकाहरूको बारेमा सूचना दिनुभयो भने हामी कुनै पनि ठाउँमा हामीले त्यही क्षेत्रको भन्ने रहेन, हामीलाई आइपरेको टेलिफोन आएको जुनसुकै क्षेत्रमा पनि हामी बालबालिकाहरूलाई सक्दो राहत सहयोग उपलब्ध गराउन प्रयत्न गर्छौँ। बालबालिकालाई आवश्यक परामर्श त फोनबाटै दिइन्छ, तर उद्धारै गर्नुपर्ने भए प्रहरी, अरू सङ्घ संस्था, सरकारी अधिकारी सहितको टोलीले उनीहरूलाई सुरक्षित स्थानमा लान्छ। त्यसपछि के गर्दा सर्वोत्तम हित हुन्छ भन्ने विषयमा उद्धार गरिएका बालक वा बालिकाकै सहभागितामा छलफल गरी अगाडिको बाटो तय गरिन्छ। हेलो, हजुर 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 1098 हजुर, के होला के थियो तपाईँको? हामीलाई कुनै पनि समस्या परेको रहेछ भने चाहिँ हामीले 1098 फोन गर्नुपर्छ भनेर भनिदिनुहोस् ल। हामी त्यहाँ अनुगमन गर्छौँ होइन, अनि उहाँलाई के काम लगाउनु भएको छ या के स्कुल पठाउनु भएको छ वा छैन त्यो बुझेर अनि अनुगमन गरेर त्यस पछाडि उहाँलाई रेस्क्यु गर्नुपर्ने भयो भने गर्छौँ, अनि पढाउनु पर्ने भयो भने पढाउँछौँ, हामी सबै अनुगमन गर्छौँ नि। उद्धार गरिएका बालबालिकालाई पहिले प्रहरीको बालबालिका खोजतला समन्वय केन्द्र 104 लगिन्छ। त्यसपछि कुनै नागरिक सङ्घ संस्थालाई अस्थायी रूपमा जिम्मा लगाइन्छ, जहाँ उनीहरूलाई आवश्यक परामर्श अनि स्वास्थ्योपचार दिइन्छ। त्यसपछि उनीहरूको इच्छा अनुसार पढाउने, लेखाउने, सिप सिकाउने कामतिर लागिन्छ, तर उद्देश्य पारिवारिक पुनर्मिलन नै हो। हामीले तिमीलाई सधैँ राख्ने भनेर ल्याएको नि त, तिम्रो समस्यालाई चाहिँ कसरी सहयोग गर्ने, तिमीलाई सहयोग गर्ने भनेर ल्याएको हो नि त, त्यो भएर तिमीले आफ्नो कुरा अझै पनि खुलेर भन्यौ भनेदेखि हामीले सहयोग गर्ने हो होइन, तिमीले हामीले चाहिँ कस्तो खालको सहयोग गरिदिनुपर्छ भनेर आएको छ भनेर। सरकारको पनि सहयोग नै छ, बालबालिकाको पनि हितै हुन्छ, तर यति हुँदाहुँदै पनि हेल्पलाइन सञ्चालन त्यति सजिलो भने छैन।
अब हामीसँग अहिले तपाईँले देख्नुभयो रहेका बालबालिकाहरूको व्यवस्थापन व्यवस्थापन गर्ने कुरामा पनि हाम्रो चाहिँ अहिले दिगो संयन्त्रको आवश्यकता छ जुन रिफरल मेकानिजम हुन्छ सस्टेन गर्ने खालको एउटा सस्टेनेबल रिफरल मेकानिजमहरू छ त्यो चाहिँ अझै पनि राम्रोसँग व्यवस्थित हुन सकेको छैन सरकारले अझै यसमा ध्यान दिनुपर्ने र यसलाई अझ चाहिँ स्ट्रङली लानुपर्ने अवस्था छ जुन अहिले नभएको कारणले गर्दाखेरि सहजै बालबालिकाका घटना व्यवस्थापनहरू गर्नलाई चुनौती रहेको छ त्यसै गरी अब तेस्रो कुरामा हेल्पलाइन जहिले पनि कुनै पनि बालबालिकाका समस्या आएपछि तत्काल रेस्पोन्स गर्नुपर्छ अहिले वास्तवमा भन्दाखेरि हेल्पलाइनका यिनै चुनौतीहरू रहेका छन् त्यसै गरी अब हामीले 24 आवर सर्भिस पनि प्रोभाइड गर्न नसकेको पनि त्यो हाम्रो लागि एउटा चुनौतीको विषय रहेको छ नेपाल दूरसञ्चार प्राधिकरणको सहयोग निशुल्क फोन लाइनमै सीमित भएको छ जबकि हेल्पलाइनको प्रचार प्रसारमा पनि प्राधिकरणले निकै ठुलो भूमिका खेल्न सक्छ फेरि सबैजनाले फोनै गर्न सक्छन् बोल्नै सक्छन् भन्ने पनि हुँदैन यस्तो बेलामा सेवा विस्तार र प्रभावकारी बनाउन प्राविधिक रूपमै पनि गर्न सकिने ठाउँ अरू धेरै छ आइभीआर इन्टरेक्टिभ भोइस रेकर्डर मार्फत चाहिँ अब यदि यदि फोन नउठ्ने केस अथवा कुनै तपाईँहरूको अफ आवरमा समेत चाहिँ कल चाहिँ अब आउँदाखेरि चाहिँ के मेसेज छ त्यो छोड भन्ने हिसाबले चाहिँ इन्फर्म गराएर त्यो म्यासेज चाहिँ रेकर्ड गर्न सकिने भयो अनि अर्को भनेको चाहिँ अब एसएमएस जस्तो यो सेवा चाहिँ अब बोल्न सक्नेहरूको लागि मात्रै होइन बोल्न नसक्नेहरू पनि हुन्छन् जस्तो बोल्न नसक्नेहरूको लागि पनि एसएमएस मार्फत चाहिँ उसले टेक्स्ट गरेर चाहिँ आफ्नो कुराहरू चाहिँ आफ्नो पिरमर्का समस्याहरू चाहिँ राख्न सक्छ र त्यसलाई चाहिँ सिबिन जस्तै संस्थाहरूले चाहिँ अब त्यसलाई चाहिँ सम्बोधन गरेर अब कसरी चाहिँ त्यसलाई चाहिँ अब यदि कुनै रेस्क्यु नै गर्नुपर्ने छ भने रेस्क्यु गर्नको लागि चाहिँ त्यो लाग्न पर्ने हुन्छ नेपालमा 30% भन्दा बढी जनसङ्ख्या बालबालिकाकै छ तीमध्ये करिब 1 लाख बालबालिकाले मात्रै गएको वर्ष सिविनको बाल हेल्पलाइनमा सहयोगका लागि कल गरेका छन् यसमा 31,000 बालिका छन् 40,000 बालक प्रश्न यो उठ्छ के हामी कहाँ यति कम बालबालिका मात्रै दुर्व्यवहारमा परिरहेका छन् त 10-8 आए पनि अब फरक फरक ठाउँमा फरक फरक संस्थाहरूले चलाइरहेको छ कि कमसेकम एक ठाउँमा चाहिँ यो कल सेन्टर चाहिँ एक ठाउँमा होस् किनभने सबैभन्दा फर्स्ट त अब मिन्स कम्युनिकेसन्स त हुनु पऱ्यो नि त भइसकेपछि अब त्यो परिचालन गर्नलाई चाहिँ अब त्यसको लागि चाहिँ के गर्नु पनि परिचालन गर्नलाई चाहिँ त्यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो संस्थाहरू होस् अनि उनीहरूले चाहिँ गरोस् त्यो भयो भने चाहिँ सजिलो हुन्छ र अनि एक ठाउँमा वान डोर हुने भयो नि त त्यसपछि मात्र एक ठाउँमा भने पुग्यो त्यहाँनिर चाहिँ राख्न पुग्यो अनि सेवा प्रदायकहरूको धारणा पनि कस्तो छ भन्दाखेरि सेवा प्रदायक हाम्रो नेपाल टेलिकम एनसेल लगायत स्मार्ट टेलिकम युथ इन जस्तो अब तपाईँहरूलाई अब त्यो सबैले एउटा एउटा लाइन दियो भने पनि अब कहाँ ल राख्ने त्यो लाइन कसरी लिने भन्ने चिजहरू चाहिँ समस्या छ कि भनेको सबै ठाउँमा दिनलाई पनि सक्दैन सबै ठाउँमा दिन सक्ने भन्नाले क्षमता नहुन पनि सक्छ कि एक ठाउँ भयो भने त म्यानेज गर्न सकिन्छ नि त्यो चिज चाहिँ भइरहेछ नि अहिले जस्तो यहीँ काठमाडौँमै सिबिनकै हेऱ्यो भने पनि नेपाल टेलिकमको चलाएको छ होइन नेपाल टेलिकमबाट कल आउँछ एनसेलबाट कल आउँछ अरू सेवा प्रदायक पनि छवटा छ हामीसँग 6 सेवा प्रदायकमध्ये काठमाडौँमा सञ्चालन भएको चाहिँ 4 सेवा प्रदायकहरू छन् त्योमध्ये 2 सेवा प्रदायकको त कलै आउँदैन स्मार्टबाट कलै आउँदैन युटिएलबाट कल आउँदैन अहिले कल आउने भनेको नेपाल टेलिकम र एनसेलबाट मात्रै कल आइरहेको छ नि त्यो चिजहरू चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ अब त्यो अप्ठ्यारो चाहिँ परिरहेको छ कि त्यो धेरैवटा संस्थाहरू इन्भल्भ भएको छ कि एकै ठाउँमा एउटै कमन बनाएर चाहिँ एउटा कल सेन्टर बनायो भने त्यो चाहिँ उपयुक्त विकल्प हुन्छ सबै बालबालिकासम्म अझै पनि हेल्पलाइन सेवाबारे जानकारी पुर्याउनै सकिएको छैन सँगै यदि सबै वयस्कहरूले पनि हेल्पलाइन सेवाबारे जान्ने हो भने सम्भावित अपराधी वा पीडक पनि र सतर्क हुन सक्छन् यसले पनि बालबालिकामाथिको दुर्व्यवहारलाई घटाउन केही सहयोग पुर्याउँछ हरेक वर्ष मे 17 तारिकमा हामी अन्तर्राष्ट्रिय बाल हेल्पलाइन दिवस मनाउँछौँ यही मौकामा सकेसम्म बढी बाल हेल्पलाइनको प्रचार प्रसार गरौँ बालबालिकासँग कुरा गरौँ बालबालिकाको सुरक्षाप्रति आफ्नो जिम्मेवारी निभाउने यो राम्रो मौका हो।